I, we, you, they, he, she र it 7वटा पर्सनल प्रोनाउनहरु हुन्छन् र यो प्रोनाउनको बारेमा अलरेडी तपाईले भिडियो लेसन प्राप्त गरिसक्नु भएको छ र आज मैले त्यो मध्येको इटलाई अलि फरक तरिकाले यसको बारेमा डिस्कस गरौँ भनेर मैले लिएको छु र यो अति नै इम्पोर्टेन्ट टपिक हो। तपाईलाई लाग्छ इट भनेको त सामान्य हो, त्यसो होइन, तपाईले सोचे जस्तो होइन। यो फरक छ, अति नै फरक छ र इटले गर्ने काम अरूले गर्न सक्दैन है। इटको विकल्प हामीले अरू चीज खोज्न सक्दैनौं, तसर्थ यो इम्पोर्टेन्ट छ है। त्यही इम्पोर्टेन्ट कुराहरु आज मैले भन्न आइरहेको छु तपाईलाई। अब आउनुस् त्यसैको बारेमा हामी डिस्कस गरौँ। फर्स्टली मैले यो कुरा भन्न चाहन्छु तपाईलाई, यहाँनिर अलिकति स्टुडेन्टहरु यसमा कन्फ्युजन हुने गर्छन्। इट्स इट एपोस्ट्रोफ एस, यसमा डिफरेन्स छ है। यो इट्स भनेको यसको भनेको हो, अर्थात यो पोजिटिभ एडजेक्टिभ र पोजिटिभ प्रोनाउन यसको या यसकै भन्ने अर्थ आउँछ है। अनि इट पछि एपोस्ट्रोफ एस लगाइसकेपछि इट इज भनेको यो, जस्तै इट इज माई बुक, तपाईले यसो भन्न सक्नुहुन्छ। इट्स टेल हेड यस्तो भन्न सक्नुहुन्छ। यसको टाउको इट्स हेड, इट इज हेड भन्नुभयो भने यो टाउको हो भन्ने अर्थ आउँछ। यहाँनिर अलिकति मैले क्लियरिफाई गर्न खोजेको थिएँ, तपाईले थाहा पाइसक्नु भएको छ। अब इट के को लागि प्रयोग गर्ने त? इट प्रयोग गर्नुपर्छ लिभिङ थिङ, नन लिभिङ थिङ दुईटा कुराको लागि त्यो सिंगल हुनुपर्छ। जस्तै हेर्नुस् यहाँनिर क्याट भयो है, क्याटको प्रोनाउन इट हुन्छ है, यो। अनि क्याट्स को प्रोनाउन इट्स हुँदैन, यो किनकि प्लुरल भयो, सिंगुलर हुनुपर्छ भनेको छु मैले है। अनि ओटर, मानुस ओटर अनकाउन्टेबल नाउन हो। यो जहिले पनि अनकाउन्टेबलको प्रोनाउन इटै हुन्छ। अनकाउन्टेबल युनो थाहा छ तपाईलाई, ओटर, ब्लड, स्यान्ड यस्तो यस्तो के गर्न नसकिने अनकाउन्टेबल, त्यसको पनि इट राख्नुपर्छ। अनि यो इट भनेको छ, यो इट भनेको अब्जेक्टिभ फर्म पनि हो। इट भनेको यसलाई पनि हुन्छ है। जस्तै मान्नुस् तपाईले इट कट्स माई फिंगर, यसले मेरो औँला काट्छ, यो के हो त? सब्जेक्ट हो है। यसलाई हामीले अब्जेक्टमा पनि प्रयोग गर्न सक्छौं, सेम ए नै हुन्छ इट। यसलाई है आई कट इट, मैले यसलाई काट्छु, यहाँनिर अब्जेक्ट, यो चाहिँ सब्जेक्ट, यसरी बोल्नुस्। अब आउनुस् कस्तो कस्तो कन्डिसनमा हामीले इटको प्रयोग गर्छौं त? एज प्रोनाउन, एज सब्जेक्ट। हेर्नुस् नम्बर ए मा छ एनिमल र थिङको लागि प्रयोग गरिन्छ। मैले अलरेडी तपाईलाई भनिसकेको छु। एउटा कुरो चाहिँ है त, तपाईले कुनै चिज फर्स्ट टाइम आइडेन्टिफाई गर्दै हुनुहुन्छ, त्यसको बेला हामी दिसको प्रयोग गर्नुपर्छ है। दिस भनेको के हो भने त्यो पनि प्रोनाउनै हो, डेमोन्स्ट्रेटिभ प्रोनाउन या डेमोन्स्ट्रेटिभ एडजेक्टिभ भन्छ त्यसलाई। त्यो दिसको बारेमा हामी डिस्कस गर्दै छैनौं अहिले है, हामी इटको बारेमा गर्दै छौं। तसर्थ हामी फर्स्ट टाइम तपाईले दिस भन्नुभयो र त्यही चिजलाई रिपिट गर्नु पर्यो, पटक रिपिट गर्नु पर्यो भने इट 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 प्रयोग गर्नुपर्छ है त। जस्तै नाउनमा तपाईले पहिले नै थाहा पाइसक्नु भएको छ कि नाउनलाई पहिलो पटक आर्टिकल ए र एन लाग्दा सेकेन्ड टाइम रिपिट हुँदा हुँदा द लाग्छ है, हामी द आर्टिकल प्रयोग गर्छौं। त्यसैगरी दिस पटक पटक आइडेन्टिफाई गर्नुपर्दा दिसको भनिसकेपछि हामी रिपिटेसनमा इट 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 भन्ने। जस्तै हेर्नुस् यहाँ, दिस इज माई गिफ्ट, यो मेरो गिफ्ट हो है। माई गिफ्टलाई फेरि यहाँ तपाईले इट राख्नुभयो, इट्स फर यु, यो तपाईको लागि हो है त। यहाँनिर इट इज भनेको यो इट्स यसको होइन, त्यहाँनिर यहाँ अघि हामी डिस्कस गरेको छ अलरेडी। अब यहाँनिर भन्नुस् एनिमलको लागि प्रयोग गर्छ, आई हेभ केप्ट अ डग, मैले एउटा कुकुर पालेको छु, इट्स लोयल, यो के छ त? एकदम वफादार छ। यसरी यहाँनिर अ डगलाई हामीले इट भन्यौं है। यसरी हामी एनिमल र थिङको लागि इटको प्रयोग यहाँनिर गरिएको छ है, ए नम्बरमा। अब हामी अन्य अगाडितिर के को लागि प्रयोग गरिन्छ भनेर थाहा पाउनलाई हामी अलिकति अगाडि बढौँ। आउनुस्
टाइम जस्तै यति बजेको छ भन्नु पर्यो भने पनि इटको प्रयोग गरिन्छ है। इटको हामीले सहारा लिनुपर्ने हुन्छ। र डेजको बारेमा भन्नु पर्यो है त, मन्थको बारेमा भन्नु पर्यो र सिजनको बारेमा भन्नु पर्यो भने हामीलाई इटको अति आवश्यक पर्छ। इटभन्दा हामी त्यसको विकल्प हामी रोज्न सक्दैनौँ। अब आउनुहोस् त्यसकै बारेमा यहाँनिर अलिक डिस्कस गरौँ त। जस्तै यहाँनिर छ यति बजेको छ, जस्तै मान्छ 5 बजेको छ है। 5 बजेको छ भन्नु पर्यो भने तपाईँले 5 o'clock इज भन्न मिल्दैन। यहाँनिर इट है यस्तो कि इट लिनुपर्छ। यहाँनिर यति बजे इट इज 5 o'clock यस्तो भन्नु पर्यो। इट इज 2 o'clock, इट इज 2:30 o'clock, इट इज 1:45 o'clock यस्तो भन्नुपर्छ है त। यसरी अनि तपाईँले सन्डे टुडे इज सन्डे यस्तो भन्नु भने रङ हुन्छ। तसर्थ यहाँनिर पनि हामीले इट चाहिन्छ। इट इज सन्डे टुडे है, आज आइतबार हो यसरी भनिन्छ। अनि टुडे इज माई बर्थडे, माई बर्थडे टुडे यस्तो भनिँदैन। इट इज माई बर्थडे टुडे भनिन्छ, आज मेरो जन्मदिन हो। यसरी हामी इटको सहारा लिनुपर्ने हुन्छ है त। इट इज होलिडे टुडे, आज बिदाको दिन हो। टुडे इज होलिडे, द्याट्स रङ। हामीले भन्नुपर्छ इट इज होलिडे टुडे, आज बिदाको दिन हो। यसो अब महिनामा भन्नु पर्यो तपाईँले है, मन्थ भन्नु पर्यो भने कसरी भन्यो त? इट्स मार्च, इट इज मार्च, इट इज मार्च भनेर हामी भन्नुपर्ने हुन्छ। यो मार्च महिना हो है। इट इज समर, समर भन्नु पर्यो। यो सिजन भन्नु पर्यो तपाईँले है, यो ग्रीष्म ऋतु हो यसरी भन्नु पर्यो। इटको सहारा लिनुपर्छ। इट तपाईँले यहाँनिर यसरी राख्नुपर्ने हुन्छ। अदरवाइज वी कान्ट मेक सेन्टेन्सेस दिस टाइप अफ सेन्टेन्स। अगाडि आउनुहोस् फेरि यहाँनिर वेदर, मौसम, मौसमको लागि पनि इटको सहारा लिनुपर्ने हुन्छ। इटले हामीलाई हेल्प गर्छ है त। जस्तै स्टुडेन्टले भन्छ क्या कसै पानी परिरहेको छ अथवा पानी पर्छ कसरी भन्ने त भन्छ रेन फल्स यस्तो भन्ने गर्छन्। यहाँनिर अलिकति अप्ठ्यारो है। यहाँनिर हामी इट लिनुपर्ने हुन्छ। इट्स रेनिङ, इट इज रेनिङ, पानी परिरहेको छ यसरी भन्ने। अनि आज जाडो छ है। टुडे इज कोल्ड, द्याट्स रङ। हामीले भन्नुपर्छ इट इज कोल्ड टुडे, आज जाडो छ। अनि यसै गरी आज घाम लागेको छ, इट इज अ सनी डे, आज घाम लागेको दिन हो यसो भन्नुपर्ने हुन्छ। इटको हामी यहाँनिर यसरी इटले हामीलाई सहयोग गरिरहेछ। इट इज स्नोइङ, हिउँ परिरहेको छ यसो है। इटको सहारा जस्तै इट इज रनिङ भने जस्तै यो पनि। इट इज हेलिङ, हिउँ के त असिना परिरहेको छ है, असिना परिरहेको हेलिङ हो। यसरी हामीले इटको सहारा लिनुपर्ने हुन्छ है त। यहाँनिर अब अझै पनि अगाडि केही कुराहरू छन् त्यसको बारेमा हामी अगाडि बढौँ है त। नम्बर सीमा हेरौँ। पर्सनको लागि पनि इटको प्रयोग गरिन्छ। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ है त, पर्सन, थिङ, एनिमल सबैले यसले के गरेको छ त आइज प्रोनाउन आफ्नो मुठीमा राखेको छ है त। त्यसैले यो पावरफुल भनेको थिएँ मैले। अब यहाँनिर हेर्नुहोस् अलिकति पर्सनको लागि पनि यसले ह्युमन बिङ्समा यसले चाहिँ के गरेछ त कभर गरेको छ। हेर्नुहोस् हु इज देयर, हु इज देयर भनेर तपाईँले कतिपय मुभिजमा पनि हेर्नुभएको छ है। हु इज देयर भनेर कसैले क्वेसन गर्यो भने इट्स मी भनेर के दिन्छन् त आन्सर दिन्छन् है त। यो के हो भने इट्स मी भनेको इन्फर्मल्ली बोल्ने कुरा भइहाल्यो है। इट्स मी इन्फर्मल मानिन्छ। इट इज आई फर्मल मानिन्छ है। तसर्थ इटले पर्सनलाई पनि के रहेछ त यसले आफ्नो हातमा लिएको छ। यो नेटिभ स्पिकरहरूले यो भन्ने गर्छन्, इट्स मी भनेर भन्छन्। मुभीहरूमा तपाईँले हेर्दै गर्दा यो देख्नु सुन्नु पनि पक्कै भएको छ। यदि मुभी हेर्नुभएको छ भने यसो भन्ने गर्छन्। अब यहाँ हेर्नुहोस् इट इज आई, इट्स आई हु अलवेज लभ्स यु। म त्यही मान्छे हुँ जसले सधैँभरि तिमीलाई माया गर्दछ यसरी यो भनेको है त। यस अवस्थामा हामीले चाहिँ यी पर्सनको ठाउँमा इट राख्ने। यो पर्सनलाई पनि लिएको छ। इट्स आई हु अलवेज लभ्स यु। म त्यही व्यक्ति हो जो सधैँभरि तिमीलाई माया गर्दछ है त। अब यहाँनिर हेर्नुहोस् प्राय पर्सनको लागि दिसको प्रयोग गरिन्छ है त। दिस राख्नुपर्छ।
दिस इज माई ब्रदर यसरी भन्ने यो उपयुक्त भइहाल्यो है। तर यसको ठाउँमा हामी इट पनि राखिन्छ भन्ने कुरा यहाँ मैले भनिहालेँ हजुरलाई। इट इज माई ब्रदर पनि भनिन्छ है, इट्स माई ब्रदर। कस्तो कन्डिसनमा भने तपाईँ धेरै साथीहरू हुनुहुन्छ, धेरै आफन्त हुनुहुन्छ या कोही हुनुहुन्छ है, र त्यो परिस्थितिमा तपाईँको ब्रदर आउनुभयो त्यो ठाउँमा है, आएपछि दिस इज माई ब्रदर तपाईँले चाहिँ आइडेन्टिफाई गर्नुभयो है। आइडेन्टिफाई गरेको कन्डिसनमा दिस इज माई ब्रदर भनेर भन्ने कुरा आउँछ, भन्न सक्नुहुन्छ। त्यो त्यहाँनिर दिसको प्रयोग गरेको हो। अब फेरि त्यही कुरो तपाईँको दाइले या त भाइले तपाईँ ब्रदरले चाहिँ कल गर्नुभयो है, कल गर्नुभयो अनि तपाईँले जानुपर्ने अथवा तपाईँले भन्नुपर्ने है इट इज माई ब्रदर। तपाईँले साथीभाइलाई आइडेन्टिफाई कसरी गर्नु पर्यो त, इट इज माई ब्रदर भनेर आइडेन्टिफाई गर्नुपर्छ, नभए कि दिस इज भनेर होइन, दिस भनेर होइन, इट इज माई ब्रदर भनेर दिस इज माई ब्रदर होइन। ल यसरी बुझ्नुभएको छ तपाईँले है। मैले आज इटको बारेमा मलाई आशा छ धेरै कुराहरू तपाईँले इटको बारेमा मैले दिन सकेँ है। मलाई यस्तो भनौँ महसुस भएको छ, हुनसक्छ कतिपय कुराहरू अझै पनि चाहिँ के त इन्कम्प्लिट हुनसक्छ है। अब सबै कम्प्लिट छ भन्ने म भन्दैन, यसको लागि धेरै कुराहरू स्टडी गर्नुपर्छ, हेर्नुपर्छ है। तपाईँले धेरै कुराहरू इन्फर्मेसन पाउन सक्नुहुन्छ। जहाँसम्म छ आज मैले तपाईँलाई एउटा राम्रो कन्सेप्ट चाहिँ इटको बारेमा दिएको छु र अति नै पावरफुल थियो इट है, मैले भनिसकेको छु। र तपाईँले यस्ता इम्पोर्टेन्ट भिडियो लेसन्सहरू तपाईँलाई दिइरहेका छौँ है त। तपाईँले यस हाम्रो गुरुदेव इङ्ग्लिस एडुलाई सब्सक्राइब गर्नुभएको छैन, यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, यसलाई वाच पनि गरिदिनुहोस् प्लिज है, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है, र कमेन्ट गर्नुहोस् है। म यो भन्न चाहन्छु, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हार्टली रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो।